शुभ प्रभात सम्पूर्णमा। आज असोज 15 गतेको बिहानी पख हामी शून्य पारवाङ साँझको लागि हुन लागिरहेको कन्सर्ट हुने स्थलमा आएको छौँ, साङ्गीतिक साँझ हुने स्थलमा। यो शून्य पारवाङ प्रतिमा निर्माणको लागि आर्थिक सङ्कलन स्वरूप निकै लामो समयदेखि यहाँको लागि मेहनत गरी खटिया आउनुभएका सबैजना मिलेर आजको दिनसम्म आइसकेको छ। यो कार्यक्रम भरे साँझमा हुनेछ, पाँच बजे भने तापनि छ सात चाहिँ बज्छ होला सायद। अनि यसको ठ्याक्कै पछाडि चाहिँ सुङ्गिया पारवाङको प्रतिमा बन्ने चिन्ने डाँडा चाहिँ अहिले उसुले ठेकिरहेको छ। यो माथि चाहिँ ठ्याक्कै यसको पछाडि हो हाम्रो सुङ्गिया पारवाङको प्रतिमा निर्माण स्थल चाहिँ। सरसफाइ चलिरहेछ, भित्र एलइडी लाइट चढाउनु हुँदैछ। घमाइलो दिन पो भएर बिहान त पानी पर्ला पर्ला जस्तो भएको थियो, अहिले त घमाइलो दिन भइरहेछ, टिल घामको लागिरहेछ। त्यहाँबाट यहाँ बरगातीसम्म आइपुगेको, पानी पो छिटायो त, पानी पर्न थाल्यो एकैछिनमा। र अहिले बरगाचीको दृश्य हेरिरहेछौँ हामी, 1:30 बजेको समयमा दिउँसो आउँदा आउँदा एकैछिनमा पानी पो पऱ्यो, झ्याप्पै पानी पऱ्यो। रोकिन्छ कि अघि घाम लागिरहेको थियो, धरानको मौसम चेन्ज भएको भएको छ। ल भर्खरै ठुलो पानी परेको थियो, एकदम जमिनलाई शीतल सफा बनाइदियो, आज चोख्याइदिएको छ है। सुम्निया पारवाङ कन्सर्टको लागि होला चोख्याइदिइरहेछ। अहिले स्यामचोक छेउ आइपुग्दाखेरि पानी रोकेर सफा भइरहेछ, अहिले 2:20 हुँदाखेरि सफा भइरहेछ। अहिले 3:30 बजेको समयको यो बिपिकेएचएस क्षेत्रभित्रको पानी परेर रोकिसकेपछिको दृश्य हामी देखिरहेछौँ। छिम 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 परिरहेछ, दिनभर पानी रोकिँदै पर्दै परिरहेछ धरान बिपिकेएचएस। ल असोज 15 गते आज पनि धरानमा ठुलो पानी आएको अवस्था। यो अस्ति 13 गते आएको बाढीले मेरो दोकानमा छिर्नु खोजेको थियो, आज पनि त्यस्तै भइरहेको अवस्था छ। एकदम ठुलो आएर पानी कहाँबाट एकदम ठुलो डुबान हुने गरी आयो, एक्कासी हस्पिटल गएर आएको त आमामा यत्रो पानी पो आइदिइरहेको क्या। तर अस्ति जस्तो रातो माटो चाहिँ आएको छैन। यो नाला मैले अस्ति स्वास्थ्य के पो फोहोर मैला उठाउने मान्छेलाई पनि भनेको थिएँ, हाम्रो नगरपालिका विभागलाई लगाइदिन्छु भनेको आइदिएन, त्यो सबै भरिएर बलुवा बगेर सबै भरिएर त्यो माथि आएर यस्तो छ अहिले अवस्था। नालामा सबैले त्यो फोहोरहरू फालेर भरिहाल्छ, जति सफा गरे पनि त्यो तलको बलुवा सबै भरिसकेछ, यस्तो अवस्था पो आयो त आज त। अनि ठुलै परिरहेछ अहिले, त्यही भएर यस्तो भएको अवस्था छ। तिनवटा ढोका खोलिरहेको छु मैले पनि, उता भीमकोशी ब्यारेजको 56 ढोका खोले जस्तै, यहाँ पनि मैले 3 ढोका, अस्ति मैले पुरै ढोका खोल्नु परेको थियो, यो भयोभरको अस्ति सबै खोल्नु परेको थियो, आज चाहिँ अहिलेसम्म चाहिँ 3 ढोका खोलेर अलिक रात भइरहेको अवस्था छ। म यहाँ अघि दोकानमा नहुँदाखेरि यो घटना घटेर म हतार हतार आइपुगेको, घरमा आइपुगेको हस्पिटलबाट। ल अहिले यस्तो अवस्था छ, असोज 15 गते आज ड्याम्मै पानी पऱ्यो, ड्याम्मै बेलुका चाहिँ रहन्छ कि भनेको पर अब हात हलाउँदैछ मेडिकलबाट। ल ठ्याक्कै 5:08 छ, सुम्निमा पारवाङ साँझको
कन्सर्ट हुने समय पनि हुन लागिरहेछ, पानी पनि ठ्याप्पै रोक्यो, यो यो जालो यसरी भरेकोले चाहिँ मेरोमा छिर्छ क्या, जति सफा गरे पनि यो कहिले फ्यालिदिइहाल्छ। अब अहिले म सफा गर्छु होइन, फेरि अब सफा गरेर लगे एकछिनपछि फेरि माथि कुन चाहिँले अब पानीबाट फ्यालिदिन्छ, अनि त्यसपछिको कथा चाहिँ अघि हामीले हेरेको त्यो त्यसको रिजल्ट हो, परिणाम यहाँ ब्लक, यो जालोमा ब्लक हुन्छ। अनि यो यो तल बलुवा पुरै भरिएको छ, त्यो त्यो सफा गर्नुपर्नेछ, सबै नालाभरि सफा गर्नुपर्नेछ, अनि मात्र यो हुन्छ। यो तल खाल्डो खास माथिबाट बलुवा बगेर ल्याएर ल्याएर भरिएको छ, अनि यो बलुवा यहाँ छ, अनि यो यहाँ भएपछि माथि बगिहाल्छ। अनि त्यही भएर अघि अस्ति सरसफाइ कर्मचारीलाई मैले भनेको थिएँ आइदिनु भनेर, अब यो निकालेर पनि कहाँ फ्याल्ने हामीले त, र अहिले पानी रहेको अवस्था छ, अब चाहिँ पर्दैन भन्ने आशा गरौँ। सबै पानी माथि आकाशमा पानी सक्यो जस्तो छ, यसो हेर्दाखेरि झ्याप्पै परिहाल्यो भने चाहिँ भन्न सकिँदैन तर आजको पानी घाम के हो के सबै अब चाहिँ ढुक्कले हिँड्दैछ। दा आजलाई कोटा पुग्यो, आज कोटा पुग्यो, आज कमाइ भयो ए भएन हो लु, अब भोलि कमाउनु पर्छ, अब भोलि कमाउनु पर्छ ल, ल पानी रोकेर ल। अहिले 5 बजेको समय चाहिँ कन्सर्टको टिकट लिनु भाइहरू आइपुगेछ है, तिमीले फोन गरेको, म कहाँ ऊ हस्पिटल ट्रिटमेन्टको लागि जाँदै थिएँ पानीमा भिज्दै हो ल। कतिको टिकट? कति? 500 को कसको फ्यान हो तिमीहरू? सबैको फ्यान, पूर्ण राई सबै राई हो। 500 टिकट लास्ट आवरमा हो तिमीहरू, रोक्यो त नि पानी, अब कला जाने कलाकार सबै आइसक्नु भएको छ होइन, पानी रोक्यो अब भइहाल्छ। शून्य पारहरूको लागि अन्तिम ग्राहक ल 1000 रुपियाँ ल। के हो तिमीहरूको नाम? मेरो नाम विश्वास राई हो। विश्वास राई, अनि तिम्रो? सुमन राई। सुमन राई ल, आज प्राउ उफ्रिनु पर्छ है ल। लास्ट कस्टमर थपेको थपेछ है कस्टमरहरू लु भाइ, अब कन्सर्ट हेर्नु जानु अब। ओके वेल हेलो नमस्ते, आज सुमिया पारुवाङ साँझको बेला हामी सुमिया पारुवाङ साँझको माहौल हेर्न लागिरहेछौँ। बिहानदेखि दिन एकदम धुमिएको थियो, पानी पर्दा पर्दा जस्तो भएको थियो, दिउँसो फेरि घाम लाग्यो, अनि कुना पानी पर्यो, त्यसपछि एकछिन धोकियो, त्यसपछि ठुलो डरलाग्दो पानी पऱ्यो है, ठुलो डरलाग्दो पानी पऱ्यो। त्यसपछि 5 बजे ठ्याक्क सुमिया पारुवाङ साँझ हुने समयमा भने पानी रोकियो, र अहिले हामी कन्सर्ट हेर्नको लागि जाने तयारीमा छौँ। बाइक पार्किङ एकदम टाइट जस्तो छ, एक ग्राउन्ड आएर के भने अब पानीले टाढा टाढाबाट दर्शकहरू आउन सायद आइराख्नु भएको छैन होला, त्यही पनि हामी पार्किङ हेर्दा थुप्रै आइसक्नु भएको महसुस गर्न पाइरहेको छौँ। अहिले चाहिँ हामी पार्किङ क्षेत्र आइसकेका छौँ, सुरक्षाकर्मी सशस्त्र परिहरू पनि आएको देखिरहेछ, म चाहिँ यहाँ सेफ्टी तल पार्किङ गरिदिइराख्नु भएको सोधोमै। आयो आयो ल, अझै राम्रो छ है बाटोमा त, हस् अधेर अधेर आयो ल। अहिले हामी सबैलाई सुन्या पारुवाङ साँझमा स्वागत छ, र श्रमदान सबै कलाकारहरू पनि श्रमदानको लागि आउनु भएको छ आज, अनि यहाँ एउटा बजार लागिरहेछ, दोकान लागिरहेछ, अब साकेला रुख पनि हामी देखिरहेछौँ, गेटमा भिडाम रहेछ। दर्शकबिनहरू यहाँ बाहिरै छ,
हाम्रो अघि टिकट लास्ट कस्टमर लास्ट कस्टमर ल हो अब होला नि नेताहरू वेटिङमा के त झाइँ झुइँ झुइँ केही भएको छैन सर्ट भइरहेछ भित्र निक्लेको होइन होइन भर्खर आएको पुलिस आउनुभयो त यहाँ त पुरै अन्धकार भएछ लाइन सर्किट आज चाहिँ एकदम ठुलो पानी परेकोले साउन्ड सिस्टममा पनि पानी छिरेको कारणले साउन्ड सिस्टम उड्न सक्ने सम्भावना भएको हुनाले आज लगभग क्यान्सलै भएको जस्तो सुन्नमा आयो साउन्ड सिस्टमलाई बिचमा सर्ट हुन सक्ने सम्भावना भएकोले त्यो एकदम क्यान्सलै गर्नुपर्ने जस्तो अवस्था देखियो हाम्रो आधिकारिक एनाउन्समेन्ट चाहिँ भएको छैन तर लगभग त्यस्तै सुनिँदै आइरहेछ सबैजना पर्खाइमा हुनुहुन्छ कतिजना निराश छ सबैजना यी सुरक्षाकर्मीहरू हामी देख्छौँ हाम्रो दाईहरू स्थानीयहरू श्रमदान श्रमदाताहरू यहाँ देखिरहेछ अब म यहाँ खोज्दै हाम्रो एकराज दाईले भन्नुभएको लगभग बन्दै हो क्यान्सल हो शिव नाना क्यान्सल भइसक्यो हो के भएर रहेछ अघि हामी त त्यहीँ थियौँ ठुलो पानीमा पर्नुभन्दा अगाडितिर मिलाइराखेको थियो सबै भिजो झिन्छ साथीबाट चाहिँ भरे जन्तु चाहिँ पड्किन पनि सक्छ अरे क्या पड्किन पनि सक्छ अरे अनि मानवीय क्षति पनि हुनसक्छ भनेर टुरिस्ट लिनु भएन होइन त्यो कारणले गर्दाखेरि चाहिँ अब एनाउन्समेन्ट चाहिँ भएको छैन अनाउन्समेन्टले गरिसक्यो कहिले अब तिहार अगाडि ए हो ल ल त्यसो भने त पानीले आज गर्नु गऱ्यो बलराम पो भएछ ल ए ल भनेपछि लगभग क्यान्सलै भएको हामीले घोषणा भइसकेको रहेछ ल क्यान्सल भएकै घोषणा भइसक्दा पनि अब ऊ के पो नसुनेर होला सायद उहाँहरू अब त्यत्रो कति टाढाबाट आउनुभएको मनमा खल्लो लागिरहेको होला ओ अनि एनाउन्समेन्ट भइसक्यो अरे त भाइ भाइ मिना सिंहक दिदीले एनाउन्समेन्ट गरिसक्नु भयो अरे त सबै खल्लो खल्लो छुट्टी भएको ए हो ए मिनाजीले हिँडिसक्नु भयो मेरो ए हो कस्तो नसुनेको त बाहिर है ल टिकट काउन्टर बन्द भएको भइसकेको रहेछ सबैजना हेर्न आएकोहरू हल्लो हुने भयो क्यान्सलै भएको क्यान्सलै भएको रहेछ साउन्ड सिस्टममा प्रब्लम आयो अरे ल यहाँको केही व्यापारहरूलाई चाहिँ एकछिन रमाइलो भयो अलिअलि व्यापार भइरहेछ रात्रिकालीन ल कलाकारहरू सायद निस्किनु भएको जस्तो छ कुन चाहिँ ब्यान्ड बाहिर निस्किएको जस्तो छ हेर्दा पूर्ण राई एन्ड दाजुभाइ सबिन राई एन्ड द फारो र हाम्रो आरएस ब्यान्डको फ्यान फलोइङहरू र सुम्निया पारोहरूलाई सफल बनाउन सहयोगार्थ रकमहरू दिएर अथवा कार्यक्रमलाई सफल बनाउन आउनुहुने सबै आज अलिक निराश भएर जानुभएको छ कार्य समस्याले गरे केही समस्याले भर्खर आउनुभएको सर
के भयो भित्र एनाउन्समेन्ट भइसक्यो के भन्नुभयो आज कहिले के भन्नुभयो पानी परेर हिजो अनि त्यो पुनः सञ्चालन गर्नको लागि चाहिँ पर्खिने सम्भावना होइन करेन्टहरू लाग्नु कतिसम्ममा चाहिँ हुनसक्छ हुनसक्छ त्यो जोखिम मनमा अलिकति अप्ठ्यारो पर्ने भएको हुनाले अर्को पछि एक महिना दुई महिना पछाडि कन्फर्म अहिले कन्फर्म भएको छैन गरी अहिले स्थगन गरेको छ पोस्टपोन नै भन्नु भएन मेयर साहबले भन्नुभयो गरेको हो हजुर कहिले भन्ने चाहिँ छैन है ल अब त्यसले पानी इमर्जेन्सी तिहार पछाडि हुने भयो भन्दै जाँदै हुन्छ ल अचानक आइदिएपछि पानी आएपछि त छोप्नु पनि नभएर एलइडीहरू त महँगो महँगोहरू एलइडीहरू पनि साउन्ड सिस्टमहरू छोप्नु पाइएन त्यो सेटअप हुँदा हुँदै झ्याप्पै पानी आइदिइहाल्यो त्यो कारणले गर्दा आज नभए तिहार पछाडि हुने कुरा भयो जे जस्तो छ अब क्यान्सल क्यान्सल भएछ अनि त्यही भएर अब चाहिँ सबैजना खल्लो हुँदै फर्किनुपर्ने बाध्यता भइरहेछ र सबैले माया गरेर भइरहेछ ल सबैजना फर्किने हुन्छ निराशजनक तरिकाले तिहार पछाडि मात्र हुन्छ अरे भन्छ अब सबिन राईहरू अब सबै कलाकारहरूको टाइम छैन नि त अब उहाँहरूको आफ्नो सेड्युल छ आज एक दिनको लागि हो अब भोलि सायद कता फर्किहाल्नुपर्ने हो तिहार दसैँ तिहारको छेउछाउमा एकदम बिजी हुन्छ पनि अनि त्यही भएर हो हो धन्यवाद के भएर भाइ के चाहिँ मनपर्छ अगाडिदेखि पहिला अहिले भर्खर होइन पहिलादेखि हो के चाहिँ मनपर्छ भाइ मेरो ब्लगमा चाहिँ भन्नु त हामी पनि केही बोल्न पाउँछ के बोल्ने भाइ होइन अब कन्टेन्ट त भन्नु होइन ए कन्टेन्ट छ भने बोल ल है अब यस्तै त यो अँध्यारो भयो अब साउन्ड सिस्टम मेरो तिम्रो घरे हो आमामा ठुलो घर रहेछ त हौ के छ घरै देखाउनु पर्ने भाइ हाम्रो भनेको पार्वाङ साम्पाङ भनेको हामी एकदम पार्वाङ साम पार्वाङ साम्पाङ कि सुमनिया पार्वाङ पार्वाङ भनेको एकदम रमाइलो आज अलिकति पानीले अलिकति धोका दियो र पनि मेरो आदरणीय मेरो दाई हुनुहुन्छ क्यामेरा फोकसमा हुनुहुन्छ गरेँ यो मेरो दाई ए ल हामी खुसी छौँ दाइ भाइ अब यसो भोक पनि लाग्यो घर देखाएर के खानेकुराहरू व्यवस्था हुन्छ खानेकुरो खानुहुन्छ नि ल भाइ ल ओके ल होइन निस्क्यो भाइ ठिक छ ल पछि आदरणीय दाई हो धन्यवाद भाइ मेरो भीषण दाई भनेपछि मेरो आफ्नै दाई हो ए को भीषण भनेको भीषण लिम्बू ए ल ल ल पन्ध्रको दाई ल ल भाइ ल भाइको घर पनि देख्यो बाबु यता आउँदा के भोकसोक लगाएर छिराउँदा नि भाइको घर होइन घरमा पनि चिने होइन क्या बाहिर बाहिर त म खाइहाल्छु नि किनेर ल ल ल भाइ जस्ट जस्ट लोकिङ ल ओके यस्तै छ सबैजना खल्लो हुँदै फर्किँदै हुन्छ कतिलाई मनले चित्तै बुझेको छैन होइन जस्तो भइरहेछ त्यही भएर अहिलेसम्म लास्ट आवरसम्म पनि बसिरहनु भएको छ सबै मान्छेलाई चित्तै बुझेको छैन यी लास्ट आवरसम्म कलाकारहरू निस्किने क्रममा छन् ए नाचगान कलाकारहरू रहेछ सबै बाहिरिँदैछ प्रदर्शन देखाउनु पाएन नि कलाकारहरूले कलाकारहरूले आफ्नो प्रस्तुति दिन पाएन दिदी बुझ्दा हिँडेको शुक्रबार तिहार पछाडि अरे होइन एनाउन्स भएको छैन ल सम्पूर्णलाई आजको भ्लगबाट यस्तै हो कहिलेकाहीँ के हुन्छ है प्रकृति है प्रकृतिले को खेला हो क्यान्सल भयो
साउन्ड सिस्टममा समस्या, पानी सबै भिजेर दुःख पायो सफारी आयो सफारी लाला बिचरा अहिले भर्खर आउँदैछ. क्यान्सल भयो क्यान्सल. नानीहरू भर्खर आउँदैछन्. कति त अब लास्ट लास्टमा आउँछु भनेर लास्ट लास्टमा आउने भर्खरमा पनि होला है. ल यस्तै हो, कहिलेकाहीँ समस्या आउँछ. प्राकृतिक गडबडी भएको हुनाले आजको एल्बम क्यान्सल भएको सम्पूर्णमा जानकारी गराउँदै बिदा हुन चाहन्छु. होप टु सी यू सून. बाय बाय. टेक केयर.